कसोरी। यी गीतका हरफहरू झै हरेक नेपालीले बिर्सन नसक्ने नाम हो नेपाली साङ्गीतिक इतिहासका एक धरोहर स्वर सम्राट नारायण गोपाल गुरुवाचार्य। बुवा आशा गोपाल गुरुवाचार्य र आमा रामदेवी गुरुवाचार्यका माइला सन्तानका रूपमा काठमाडौँको किलागलमा विक्रम सम्बत 1996 असोज 18 गते जन्मिएका हुन् नारायण गोपाल। 51 वर्षको अल्प आयुमै विक्रम सम्बत 2047 मङ्सिर 19 गते नारायण गोपालको दुःखद निधन भएको थियो। नारायण गोपाल नेपाली भाषाका पहिलो पुस्ताका गायक हुन् जसले गायनलाई पेसाका रूपमा अँगाले। हरेक गीतलाई आफ्नो बनाएर गाउन सक्ने सङ्गीत मर्मज्ञ नारायण गोपालको गायन प्रतिभाका बारेमा त हर कोही नेपाली जानकार छन्, तर उनका जीवनका त्यस्ता पाटाहरू पनि छन् जुन धेरैलाई थाहा नहुन सक्छन्। आज हामी नारायण गोपालका जीवनका त्यस्ता पक्षहरू प्रस्तुत गर्दैछौँ जुन उनका अति निकटका व्यक्तिहरू बाहेक अरूलाई सायदै थाहा होला। यो सम्झिने मन छ म बिर्सु कसोरी, तिमी नै भनिदेऊ ए जानिनी छोरी। यी गीतका हरफहरू झै हरेक बुवा आशा गोपाल गुरुवाचार्य र आमा बुवा जीवनको 70 दशक पार गर्न लाग्दा पनि थापाका मन मस्तिष्कमा नारायण गोपालसँग बिताएका हरेक कुरा ताजै रहेछन्। आफ्ना आत्मीय मित्रलाई गुमाएको मङ्सिर 19 गतेको त्यो कालखण्डलाई उनले सर्वप्रथम यसरी सम्झिए। त्यो दिनलाई मैले एउटा मेरो अनन्य र धेरै आत्मीय साथीलाई मैले गुमाएको रूपमा म सम्झिन्छु। ऊ नेपालको अहिलेसम्मको सर्वश्रेष्ठ गायक त हुँदै हो, त्यस रूपमा त अहिले पनि नेपालभरि नै श्रोताले सम्झेकै छन्, त्यो सम्झिने त मैले पनि हो। तर मैले धेरै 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 नजिकको मेरो अनन्य र आत्मीय साथीलाई भौतिक रूपमा मैले हराएँ र अहिले पनि धेरै मिस गर्दछु। नारायण गोपालसँग पहिलो भेट कहाँ भयो र तपाईँहरू कसरी घनिष्ठ मित्र हुनुभयो भन्ने प्रश्नको उत्तरमा थापा यसरी खोल्दै गए। अब मेरो चिन्जान ऊ गायक भएको नाताले भएको हो। दार्जिलिङमा म पढ्दाखेरि ऊ त्यहाँ घुम्न आउँदाखेरि ऊ पनि त्यति बेला बडोदामा क्लासिकल म्युजिक पढ्दै थियो। अब घनिष्ठता त्यहीँ भयो, थोरै चिन्जानमा धेरै घनिष्ठता भइहाल्यो, कहिलेकाहीँ त्यस्तो क्लिक हुन्छ। र मैले ग्रेजुएसन सकेर काठमाडौँ फर्केँ, ऊ पनि बडोदाबाट बिचमा क्लासिकल म्युजिक ड्रप गरेर काठमाडौँ आयो, सँगसँगै आयौँ हामी 2024 सालमा। त्यसपछि अनि घरमा आउने हामी सुरु भयो। म करिब करिब नारायण गोपालको घरको एउटा सदस्य जस्तै थिएँ। बुवा आमा दिदी बहिनी दाजुभाइ सबैसँग मेरो त्यत्तिकै हिमझिम थियो। नारायण गोपाल गीत गाउन बाहेक अरू धेरै कुरामा पनि रुचि राख्थे रे भनेर हामीले सोध्दा मेरो नारायण धेरै कुरामा अब्बल थियो भन्दै नारायण गोपालका केही रोचक प्रसङ्गहरू कोट्याउन थाले थापा। जहाँसम्म उसको अरू रुचिका कुरा थिए, ऊ राम्रो पकाउने मान्छे हो। एउटा पाकशास्त्रमा विशेष गरेर मेथीको अचार र खसीको मासु धेरै राम्रो बनाउँथ्यो र राम्रो अध्येता थियो। विशेष गरेर नेपालको इतिहास उसलाई करिब करिब कण्ठस्थ थियो र विश्व इतिहासमै पनि ऊ राम्रो अध्येता हो। विश्व इतिहासको समग्रमा इतिहास एकदमै बुझेको मान्छे। र मेरो चाहिँ दृष्टिकोण के थियो भने मैले लेखेँ पनि यस विषयमा, यदि नारायण गोपाल गायक नभएको भए ऊ इतिहासको प्रोफेसर हुन्थ्यो,
यदि ऊ इतिहासको प्रोफेसर नभएको भए ऊ कुस्तीबाज हुन्थ्यो. नारायण गोपाल असाध्यै राम्रो कुस्ती खेल्ने. त्यसमा पनि उसको एउटा कुस्तीको एउटा दाउ हुन्छ धोबी पाट भन्ने, जस्तै लुगालाई समातेर धोबीले पछार्छ. अहिले त अब वासिङ मसिनहरू के आयो, त्यस बेला त खोलाको अथवा नदीको अथवा पोखरीको डिलमा गएर ढुङ्गामा लुगा पछार्ने थियो धुँदाखेरि. त्यो दाउ चाहिँ उसको एकदमै राम्रो थियो, प्रयोग पनि गर्थ्यो. नेसनल जियोग्राफीको राम्रो अध्येता हो ऊ. रेगुलर बाहिरबाट झिकाएर नेसनल जियोग्राफी पढ्ने गर्थ्यो. फुटबल असाध्यै मन पराउने. यो फुटबलको सिजन आयो कि नारायण गोपाल, गोपाल इन्द्रन र म रङ्गशालामा गएर एक डेढ दुई तिन माना बदाम किन्यो अनि त्यहाँ म्याच हेर्न जान्थ्यौँ. त्यो म्याच सकिँदा त्यो बदाम पनि सकिन्थ्यो. चौतर्फी चाख भएको मान्छे हो र उसको चाहिँ मैले कस्तो अलिकति इमेजिनेटिभ काल्पनिक कुराहरू असाध्य गर्ने. जस्तो कि मलाई भन्थ्यो ए नगेन्द्र सोम, मलाई सोम भन्थ्यो प्रायः दार्जिलिङमा साथीहरूलाई सोम भन्छन्. सोम तपाईँ र म चरा भएको भए माथि आकाशमा उडिरहेका हुन्थ्यौँ. म कताबाट आउँथेँ, अमेरिकाबाट, तपाईँ रुसबाट आउनुहुन्थ्यो होला. बिचमा भेट हुन्थ्यो, फेरि कुरा गऱ्यो, म एकतिर जान्थेँ, तपाईँ अर्कोतिर जानुहुन्थ्यो. यस्ता यस्ता फ्यान्टास्टिक. अनि उसलाई चाहिँ रुपियाँको विषयमा कस्तो भने, माने एक लाख रुपियाँ होस् रे तर नोट नहोस् रे, पाँच पाँच पैसाको ढ्याक होस् रे. अनि दिनभरि गनेर त्यो बस्न खुब मजा आउँछ भनेर भन्नु. त्यस्ता त्यस्ता काल्पनिक कुरा गर्ने. अनि विराटनगरमा मेरो घरमा गएको बेलामा मैले बोलाइरहन्थेँ गोपाल इन्द्रन र नारायणलाई घरमा. आमा त्यही हुनुहुन्थ्यो. अनि आमाले दुईजनाको नाम चाहिँ एउटाको घिउ कुमार, एउटाको खोर्सानी कुमार राखिदिएको थियो. नारायण असाध्यै पिरो खाने, गोपाल भेजिटेरियन, उसलाई असाध्यै घिउ मनपर्ने, एक कचौरी जस्तो घिउ चाहिन्थ्यो. अनि बाबुहरू यस्तो अहिले पनि यस्तो जोकाइ गरेर हिँड्ने, पछि श्रीमती ल्याएपछि अनि कसरी ऊ गर्ने, कसरी फकाउने भन्दाखेरि आमा मलाई थाहा छ नि भनेर. अनि ऊ आमाको अगाडि एकदम घस्ने रे, कहिले झिँगा बनेर, कहिले सर्प बनेर, कहिले भ्याउता बनेर. म उसलाई हँसाइहाल्छु नि, म फकाइहाल्छु नि आमा, त्यो चिन्तै गर्नु पर्दैन भनेर. यस्ता यस्ता एकदम हाइली इमेजिनेटिभ कुराहरू ऊ गर्ने गर्थ्यो. कुस्तीमा अब्बल गोपालले तपाईँले देख्ने गरी कसैलाई पिट्नु भएको थियो भन्ने हाम्रो जिज्ञासामा थापाले तत्कालीन समयलाई यसरी सम्झिए. धेरै अगाडिको कुरो, यो सम्भवतः यो 25 सालतिरको कुरो होला. त्यस बेला इन्दिरा रेस्टुरेन्ट थियो, हामी जम्मा हुने ठाउँ थिएँ. नारायणसँग भन्दा पनि फेरि मेरो अर्को एउटा ग्रुप थियो कविहरूको. म कविताहरू लेख्ने हुँदाखेरि मेरो सुरुवात चाहिँ कविताबाट भएको. कविता लेख्ने हुँदाखेरि त्यहाँ त्यस बेलाका दिग्गज कविहरू जस्तै कृष्णभक्त श्रेष्ठ, द्वारिका श्रेष्ठ, उपेन्द्र श्रेष्ठ, मदन रेग्मी, हामीहरू सबै त्यो बेलुका चाहिँ टेबलको बोट मुनि हुन्थ्यो र इन्द्रामा चिया खान्थ्यौँ. अनि एक दिन नारायणले मलाई सोम आज फुर्सद त तपाईँलाई फुर्सद छ भने भोलि बिहान आउनुहोस् न यसो रेस्टुरेन्टमा इन्दिरामा भन्यो उसले. मैले कुरो बुझिनँ, मैले सोधिनँ भने अब बोला म जान्छु भनेर बिहान 9 बजीतिर म गएँ. अनि एउटा मान्छे बसिरहेको थियो त्यहाँ कफी खाएर. हामी जाँदाखेरि चिया कफी के खाइरहेको थियो. एकछिनपछि त्यो मान्छे उठ्यो, नारायण पनि जुरुक्क उठ्यो. उठेर त्यो मान्छे ढोकामा पुग्ने बित्तिकै हिर्काउन थालिहाल्यो. हिर्काउँदै ढोका बाहिर लिएर आएर त्यो रेलिङ थियो भर्याङ ठुलो, त्यहाँबाट खसाउन लाग्दाखेरि मैले समातेँ. ओ यो त दुर्घटना हुन्छ, यसो के गरेको नानु भनेर त्यो मान्छे भाग्यो त्यहाँबाट. पछि मैले सोधेँ, यो कुरो मलाई भनेको थिएन, ब्याकग्राउन्ड मलाई थाहा थिएन, के गरेको नानु यो तपाईँले गर्नु नहुने काम गर्नु. कहाँ सोम, त्यसले मेरो बहिनी जिस्काएर
Iran Bargo, this will have a nari, poor kill like this to Santi to Binding on Santio. Till a batter, some debut discount daughter, only fill this sign early, and does a pull either, and take Molly Uli hat for the cuticos, eh? Molly, they good news. यस्ता अद्भुत प्रतिभाका धनी नारायणको रक्सीसँग गहिरो सम्बन्ध थियो र रक्सीकै कारण उनको देहान्त भएको थियो भन्ने कुरा हामीले सुन्दै आएका थियौं तर वास्तविक कुरा के थियो भनेर हामीले गोपालका अन्तिम सास रहदासम्म साथ रहेका नरेन्द्रबाट नै बुझ्न चाहियौं यस कुराको नरेन्द्रले ठाडै विरोध गरे त्यो त म पहिलेदेखि रिफ्युज गर्दै आएको रक्सी खान्थ्यो मजाले खान्थ्यो अनि तर जुन हल्ला छ अब माने ब्यान देखि बेलुकासम्म खाएर दूध भएर बस्थ्यो एकदमै भएन किन काम पनि त गर्छ नि हो अनि नाजरमा अब महाप्रबन्धकको घर बस्यो हैन संचार मन्त्रालयमा सल्लाहकार भएर बस्यो रक्षकार जान मिल्दैन बेलुका खान्थ्यो हो त्यसमा कुरा किनभने उसको पारिवारिक अथवा त्यो नेवारहरूको एउटा कल्चर पनि हो नि हैन बेलुका अब परिवारसँग बसेर बाबु आमा दाजु भाइ सबैसँग बसेर खान्थ्यो तर मृत्युको कारण चाहिँ रक्सी होइन यदि रक्सी भएको भए के अरे कलेजोको रोग माने लिभरको रोगले मर्नुपर्ने हो ऊ सुगरले मरेको अब त्यो अलिकति ड्रिङ्क्सले प्रेसिपिटेट गर्यो त्यो आफ्नो ठाउँमा छ त्यो हल्ला गरे जस्तो ऊ ड्रङ्कार्ड होइन मातेर रात दिन हिँड्ने मान्छे पनि होइन खान्थ्यो त्यसमा त लुक्ने कुरै छैन सायद तपाईँलाई पनि थाहा होला गायन प्रतिभाका दिग्गज नारायण गोपालका कुनै पनि उत्तराधिकारी छैनन् यस विषयमा हामीले बुझ्न चाहँदा थापाले गोपालमाथि घटेको तितो घटना हामीलाई सुनाए यो राति 11 बजे नारायण गोपालले मलाई समाचार पठाए वीर अस्पतालमा बडा पेमलाको एकदम पेट दुखेको छ यहाँ लिएर आएको छ भनेर त्यसैले मेरो मोटरसाइकल थियो म मोटरसाइकल लिएँ म तुरुन्तै गएँ वीर अस्पताल पेमला छटपटाइरहेको त्यहाँ डाक्टरहरूले हेरेँ भन्दाखेरि एपेन्डिक्सको शङ्का गर्यो यो तुरुन्तै अपरेसन गर्नुपर्छ भनेर अब राति 11 बजे कहिले गर्ने अब त्यो त्यो दिनेश नाथ गङ्गोल भन्ने वीर अस्पतालको ठुलो डाक्टर त्यस बेलाको सर्जन उहाँसित मेरो राम्रो हिमखेम थियो मैले धेरै ठाउँमा पत्ता लगाएपछि तत्कालीन गृहमन्त्री खडबहादुर सिंह सानिपामा बस्नुहुन्थ्यो उहाँसित राम्रो दोस्ती थियो मसित पनि गङ्गोलको राम्रो थियो किनभने यहाँ दाइका आइरहने सुरा थापाका म पनि राम्रो चिन्दथेँ मैले पत्ता लगाएँ अनि सानिपा गएँ म राति मोटरसाइकल लिएर 11 बजे 11 बजे लिएर त्यहाँ गएर खडबहादुर सिंहसँग कुरो गरेर अलिअलि उसले पनि लगाएको थियो गङ्गोलले अनि मन्त्रीकै गाडीमा म डक्टर गङ्गोल वीर अस्पताल आएर राति 12 बजे अपरेसन गरेको अपरेसन गर्दाखेरि चाहिँ उसको ट्युबल प्रेग्नेन्सी भएको छ त्यो ट्युबल प्रेग्नेन्सी भएपछि उसले अब भविष्यमा चाहिँ बच्चा नहुने भनेर डाक्टरले तिन डिक्लेयर गर्यो भयङ्कर चिन्ता नि व्यक्त नगरेको मात्रै हगि भयङ्कर चिन्ता अझ लोग्ने मान्छेलाई भन्दा माने आमा हुनेलाई झन् कस्तो भएको होला म कल्पना गर्न सक्छु तर उहाँहरूले कहिले पनि नारायण त भन्ने मान्छे नै होइन लोग्ने स्वास्नी बिचको त मलाई थाहा छ लोग्ने स्वास्नी बिचमा भएन भने ठुलो विषाद थियो दुःख थियो सन्ताप थियो त्यसलाई त पछिसम्म रोइरहनुहुन्थ्यो एक्लै पनि सन्तान भएन भनेर नारायण गोपालसँग नगेन्द्रले आफ्नो पुरै जवानी सङ्गत गरेका छन् यतिका वर्षसम्म साथ रहँदा कुनै खटपट भएन भन्दा आँखाभरि आँसु पार्दै उनले यसो भने के स्वार्थ भएको खटपट हुन्छ मेरो स्वार्थ के पनि थिएन मैले त नारायण गोपाल र गोपाल योजनालाई सकेसम्म एकै ठाउँमा राखेर अगाडि बढाउनु जति धेरै माने समयसम्म दुईजनालाई एक ठाउँमा राखेर सहकार्य गरायो भने त्यति नै नेपाली सङ्गीत सुगम सङ्गीत समृद्ध हुन्छ
भन्ने मान्यता राखेर हिँडेको मान्छे स्वार्थ रहित भएर स्वर सम्राट नारायण गोपालको घर नगेन्द्रको आफ्नै घर जस्तो थियो। अहिले गोपाल यो संसारमा छैनन्, तर पनि त्यस घरमा जाँदा सबैभन्दा धेरै के कुराको याद आउँछ भनेर हामीले उनलाई सोद्धा उनको जवाफ यस्तो थियो। जुन दिन म नारायण गोपालको मलाई धेरै सम्झना आउँछ, म जान्छु त्यहाँ, बस्छु एकछिन, उसको कोठामा जान्छु, उसको हार्मोनियम हेर्छु, त्यो हार्मोनियम पनि मैले किनिदिएको हार्मोनियम हो, सबै याद आउँछ। म दार्जिलिङको पहिलो भेटदेखि त्यो आर्यघाटमा अन्तिम उसको गाला मैले मुसारेको त्यो सबै सिन समझ्छु। स्वर सम्राट नारायण गोपालले संसार छाडेको आज 29 वर्ष बितिसकेको छ, तापनि उनी नेपाली गीत सङ्गीत पारखीको मनमा अझैसम्म जीवित छन्। उनको नाम नेपालीको मन मस्तिष्कमा अमर रहेको छ र सदा सर्वदा रहिरहनेछ। नेपाली आधुनिक गीत सङ्गीतका कहिल्यै नबिलाउने चम्किला तारा स्वर सम्राट नारायण गोपालप्रति हार्दिक श्रद्धाञ्जली।